किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूति, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, न्यानो अभिवादन। साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी काँक्रेबिटा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, यो वर्षको बडा दशैं हाम्रो घर घरमा आइसकेको छ। कोरोना भाइरस संक्रमणको त्रासदीपूर्ण वातावरणमा बितेका वर्षहरूमा भन्दा फरक ढङ्गले यो सांस्कृतिक पर्व मनाउन लागिएको छ। चाडपर्व मनाउँदा स्वास्थ्य सावधानी अपनाएर आफू, परिवार र समाजको संरक्षण गर्नु हामी सबैको उत्तिकै दायित्व हुनेछ। दशैंको पाँचौँ दिनमा प्रस्तुत भइरहेको यो कार्यक्रम मार्फत साझा मञ्च मिडिया प्राली परिवार, सम्पूर्ण दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तक एवं सहकारी कर्मीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। सहकारी ऐन 2074 कार्यान्वयनमा आएको पनि 3 वर्ष पुरा भएको छ। यो ऐनले सहकारीमा विद्यमान केही अवस्थाहरूलाई परिवर्तन गरी निश्चित अवधिभित्रमा ऐन बमोजिम हुनुपर्ने समय प्रदान गरेको छ। एक व्यक्तिले एक स्थानीय तहको एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थामा सदस्य बन्न नपाउने गरी दफा 32 उपदफा 1 व्यवस्था गरिएको छ। सहकारी ऐन 2074 पूर्ण कार्यान्वयन गर्न उक्त दफा अनिवार्य रूपमा कार्यान्वयन भइसकेको हुनुपर्नेछ। यसरी नै वार्षिक 2 करोड रुपियाँभन्दा बढीको कारोबार गर्ने सबै प्रकृतिका सहकारीका सञ्चालकहरू संस्थाको कार्यकारी भूमिकामा रहन नसक्ने गरी दफा 41 उपदफा 4 व्यवस्था गरिएको छ। ऐन प्रारम्भ भएको मितिले 4 वर्षभित्र सञ्चालक वा कर्मचारीमध्ये के बन्ने भन्ने विषयमा रोज्नुपर्ने गरी ऐनले समयावधि तोकिदिएको छ। यस्ता सहकारीहरू सञ्चालन गर्न कर्मचारीलाई कार्यकारी भूमिका दिएर सञ्चालकहरूले नीति निर्माण गर्ने र संस्थाको नियमन र नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने व्यवस्था गरिएको छ। केही अभियन्ताहरूले यसलाई सकारात्मक रूपमा लिएर पालना गरिसकेका पाइन्छन् भने अब 1 वर्षभित्रमा यो सबै ऐनको यो मुद्दा कार्यान्वयन गर्नेतर्फ लाग्नु हुनेमा विश्वास व्यक्त गर्न सकिन्छ। माथि राजधानीमा बसेर ऐन कार्यान्वयन गराउने तथा कार्यान्वयन भए नभएको हेर्ने निकाय सहकारी विभागका मानिसहरू ऐन नियम पालना नभएमा कारवाहीको डन्डा बर्साउने भाषण दिइरहन्छन्, तर व्यवहारमा केही भइरहेको हुँदैन। यता पालिका तहमा पनि सहकारी हेर्ने कर्मचारी कतिपय ठाउँमा त छँदै छैनन् र भएका ठाउँमा पनि ऐनको अनदेखा गरेर अथवा अनदेखा गरेर ऐनको पालनामा व्यवस्था गरिँदै आएको पाइन्छ। सहकारी अभियानको सुधारका लागि ऐनमा गरिएको व्यवस्था कार्यान्वयनमा सबैको ध्यान जानुपर्छ भन्ने सन्देश प्रवाह गर्दै अब हेरौँ आजका लागि तयार गरेका कार्यक्रमका सामग्रीहरू।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाको चौथो व्यवसाय एनएमसी कोअप सब छैटौं सातौं र आठौं पसल यो पक्षमा सुरुवात गरिएका छन्। असो 27 गते शिव 87 को नगरपालिका 11 दुधे बजारमा, कार्तिक 2 गते अर्जुनधारा नगरपालिका 3 खुद्नाबारीमा र कार्तिक 5 गते गौरीगंजमा एनएमसी कोअप सब उद्घाटन गरिएको हो। कोप सब उद्घाटन समारोहमा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले विभिन्न बजार क्षेत्रमा एनएमसी कोप सबको विस्तारका विषयमा चर्चा गर्दै जहाँ जहाँ यस्ता मार्ट खुलेका छन् त्यहाँका उपभोक्तालाई न्याय हुन थालेको जिकिर गरे। औद्योगिक वस्तुहरू बेचेर नाफा कमाउने भन्दा स्थानीय उत्पादनको बजारीकरणमा एनएमसी कोप सबको ध्यान जाने जानकारी गराउँदै अध्यक्ष उप्रेतीले दाल, तिल, मरिच, चिया, मह आदि जे वस्तुहरू उत्पादन गरिन्छन् त्यहाँबाट बेच्ने व्यवस्था मिलाइने प्रश्न पारेका छन्। हामी यहाँ पसलमा भित्र छिर्दा आउँदा उपभोक्ताहरू सदस्यहरूसँग हाम्रो उद्देश्य यहाँ बेचेर नाफा कमाउने मात्रै होइन, हाम्रो उद्देश्य स्थानीय उत्पादनलाई हामीले कसरी बढी स्पेस दिन सक्छौँ, ठाउँ दिन सक्छौँ, मान्छेहरूलाई विदेशमा गएर पैसा पठाउने भन्दा यहीँ बसेर हामीले उत्पादनका काममा कसरी सहभागी बन्न सक्छौँ, व्यवसायिक बन्न सक्छौँ र उत्पादनमा हामी जोड दिन सक्छौँ भन्ने उद्देश्य पनि हाम्रो रहेको छ। खुद्नाबारीको पसल उद्घाटन समारोहका प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका प्रमुख हरिकुमार राणाले डेढ वर्षको अन्तरालमा एनएमसीले अर्जुनधारालाई दुईवटा अमूल्य उपहार दिएको बताएका छन्। दुवै सहकारी पसलको उद्घाटन आफैले गर्ने अवसर पाएकोमा एनएमसीलाई आभार प्रकट गर्दै नगर प्रमुख राणाले स्थानीय कृषि उप सहकारीले किनिदिएर बजारीकरणमा सहयोग गरेमा नगरपालिकाले आवश्यक सहयोग गर्ने आश्वासन पनि दिएका छन्। अर्जुनधाराको समृद्धि, अर्जुनधाराको विकास, नेपालको समृद्धि र नेपालीहरूको विकासमा इमान्दारितापूर्वक एक मना एकताको साथ प्रयोग गरेर हाम्रो यो अभियानलाई ऐतिहासिक दायित्व र जिम्मेवारीलाई निर्वाह गर्नको निम्ति यो एनएमसीले छोटो समयमा आफ्नो गरेको तरक्की प्रगतिलाई उदाहरणको रूपमा एउटा प्रेरणाको रूपमा लिएर हामी अर्जुनधारावासीहरू अगाडि बढ्न सकौँ भन्ने शुभेच्छा सहित 2077 हामी सबै नेपालीहरूको सद्भाव, माया र एकतालाई अझ खदिलो र बलियो बनाउन सफल होस् भन्ने शुभेच्छा राख्न चाहन्छु। यसै गरी तत्कालीन संविधान सभाका सदस्य प्रेम गिरीले खुद्नाबारीमा एनएमसी कोअप सब सञ्चालनलाई यहाँको विकासको कोसे ढुङ्गाका रूपमा चर्चा गरेका छन्। खुद्नाबारीको भौगोलिक बारे चर्चा गर्दै गिरीले विकट ठानिएको क्षेत्रमा यस्ता माठहरूको स्थापनाले सहरीकरणलाई प्रोत्साहित गर्ने र उपभोक्ताले सुपथ मूल्यमा गुणस्तरीय वस्तु उपलब्ध हुने बताए। धेरै राम्रा मध्येको राम्रो सहकारीको रूपमा जे ढङ्गले विकास भएर आएको यो एनएमसी छ, नेपाल बहुद्देश्य सहकारी, यसले सहकारी पसल खुदुनाबारीमा स्थापना गरेर एउटा नयाँ आयाम विकासमा एउटा नयाँ आयाम थपिएको छ। एउटै छानामुनि उपभोक्ताहरूले आवश्यक पर्ने सामग्रीहरू सहज रूपमा लिन पाउने र अघि अध्यक्षज्यूले भन्नुभयो कि भोलि किसानका उत्पादनहरूलाई पनि बजारसँगको सम्बन्ध समन्वयसम्म पनि हाम्रो टार्जेट हो भन्ने जुन कुरा गर्नुभएको छ त्यो बहुत महत्त्वपूर्ण उद्देश्यका साथ यो सहकारी पसल सञ्चालनमा आज उद्घाटन भएको छ। त्यसमा नै म धेरै खुसी व्यक्त गर्न चाहन्छु। यता शिव 87 दुधेमा एनएमसी कोअप सबको उद्घाटन गर्दै नगर प्रमुख चन्द्रकुमार शर्माले नगरमा यस्ता ठुला पसलहरू सञ्चालनमा आउँदा नगरको गरिमा उच्च हुने बताए। कतिपय राष्ट्रिय सङ्कटका बेला व्यवसायीहरूले बजारमा कृत्रिम अभाव सृजना गरी मूल्य बढाएर व्यापार व्यवसाय गर्ने र उपभोक्ताहरूलाई अन्यायमा पार्ने काम हुन्छ, त्यस्ता कामहरूलाई सहकारी पसलले नियन्त्रण गर्ने नगर प्रमुख शर्माको भनाइ थियो। यो बजारभित्र एउटा व्यावसायिक कर्मीहरू व्यापारीहरू हुन त व्यापार व्यवसाय गर्ने साथीहरूलाई मैले दोष दिन खोजेको चाहिँ होइन, तर कतिपय त्यस्तो खालको राष्ट्रिय सङ्कटका परिस्थितिहरूमा कहिलेकाहीँ बजार अभाव सिर्जना भइदिन्छ।
त्यो बजार अभाव पनि समयक्रमले ल्याइदिएको भए त सहन सकिन्थ्यो, ठिकै हो भन्न पनि मिल्थ्यो। तर त्यो समय त्यो परिस्थितिलाई उपयोग गरेर आफ्नो अनुकूल कृत्रिम अभाव सिर्जना गरेर व्यवसायीहरूले जुन गर्ने काम गर्छन् र उपभोक्ताहरूलाई मारमा पार्ने कामहरू गर्छन्, जनसमुदायहरूलाई उपभोक्ताहरूलाई अन्यायमा पर्ने अथवा महँगो मूल्यमा किन्न बाध्य तुल्याउने कामहरू हुन्छ, त्यसलाई यो सुलभ सहकारी पसलले पक्कै पनि नियन्त्रण गर्छ भन्ने मैले आशा लिएको छु। कोप सप उद्घाटन कार्यक्रममा संस्थाका उपाध्यक्ष तथा कोप सप व्यवसाय उपसमितिका संयोजक भगवती घिमिरेले आफूहरूले गरिरहेको अभियानका बारेमा चर्चा गरेकी थिइन्। गत 2076 जेठ 15 गते अर्जुनधाराको शनिश्चरेमा पहिलो कोप सप सञ्चालनमा ल्याएको एनएमसीले आजसम्म 8 पसल शुभारम्भ गरेको छ। शनिश्चरे, राजगढ, बनियानी, चाराली, चन्द्रगढी, दुधे, खुदनाबारी र गौरीगंजका स्थानीयले सुलभ दरमा गुणस्तरीय वस्तु खरिद गर्न पाएका छन्। कपसप व्यवसाय उपसमितिका अनुसार आउँदो मङ्सिर महिनाभित्र बिर्तामोड र बुधबारेमा पनि माठहरू सञ्चालनमा ल्याउने तयारी भएको छ। सिमरिक बच्चा तथा ऋण सहकारी संस्था बिर्तामोडको 10 वार्षिक साधारण सभाले सुभाष भट्टराईको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति तथा 3 सदस्यीय लेखा समिति सर्वसम्मत चयन गरेको छ। सञ्चालक समितिको उपाध्यक्षमा किरण कपुरी, सचिवमा इन्द्रबहादुर कार्की र कोषाध्यक्षमा मेहरमान विष्ट चयन भएका छन्। यसै गरी सञ्चालक समितिका सदस्यहरूमा प्रकाश भट्टराई, शशिकला मुखिया, चन्द्रकला भट्टराई, सुवेदी, लीला अधिकारी मुखिया र नवीन योगी निर्विरोध निर्वाचित भएका छन्। संस्थाको लेखा सुपरिवेक्षण समिति संयोजकमा रमेश अधिकारी सहित सदस्यहरू मीन प्रसाद गुरगाई र ओमराज राईले निरन्तरता पाएका छन्। साधारण सभामा 4 कार्यकालका लागि निर्वाचित सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिलाई निर्वाचन अधिकृत दिल्ली दाहालले शपथ गराउँदै विजयी भएको प्रमाणपत्र प्रदान गरेका थिए। राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य तथा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा असोज 30 गते साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा उद्घाटन मन्तव्य राख्दै प्रमुख अतिथि ढकालले सहकारीमा ऐन नियमावली कार्यविधिहरू क्रमशः कडा प्रकृतिका बन्दै गएको बताए। झापाको सहकारी अभियानसँगै राष्ट्रिय सहकारी महासङ्घ समेत यहाँसँग सहकार्य गर्न समन्वय गर्न तयार छ। हामी अहिले संस्थाहरूको पुँजीलाई एकीकृत गरेर व्यवसायिक क्षेत्रमा लगानी गर्न सहकारीको पुँजी अगाडि बढाउने गरी विशिष्टकृत सङ्घ बनाउने गरी अगाडि बढिरहेका छौँ। एउटा जिल्लामा थुप्रै त्यस्ता सङ्घहरू बनाउन सकिन्छ, म आशा व्यक्त गर्न सक्छु। सिमरिकले त्यसको नेतृत्व प्राप्त गरोस् र एउटा व्यवसायिक इकाइको कामको सुरुवात गरोस्। यो झापाको अहिले कारोबारको हिसाबले हेर्ने हो भने 7 नम्बरमा ब्यालेन्स सिट भएको संस्था हो। 7 नम्बरमा भएको सहकारीले त्यसको नेतृत्व लिएन भने त्यसका पछाडिका संस्थाहरूलाई झन् त्यो हिम्मत गर्न गाह्रो हुन्छ, त्यस कारण पनि हामीले त्यसतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। कार्यक्रममा बिर्तामोड नगरपालिकाका सहकारी तथा सामाजिक विकास अधिकृत दिल्ली दाहालले सिमरिकको वित्तीय कारोबारको विश्लेषण गर्दै सेयर पुँजी विस्तार, कर्जा लगानी र अनुपात कोष वृद्धिको आँकडा केलाउँदा तोकिएको मापदण्ड भन्दा माथि नै रहेकाले राम्रो सङ्केत देखिएको बताए। यो प्रतिवेदनमा सर हेरे मैले अघि के छ त भन्दा यहाँ उहाँहरूले दिएको इन्डिकेटरहरू के छ भन्नुहुन्छ भने बचत सङ्कलन अहिलेको कोभिडको परिस्थितिमा धेरै सहकारी मैले निरीक्षण गरेँ, बचत सङ्कलन न्यून भएको पाइयो, नाफा नभएको पाइयो, अवस्था त्यो थियो। तर यो कोभिडको विषम परिस्थितिमा पनि यो सहकारीले सेयर पुँजी 51% सङ्कलन गर्न सफल भयो, यो राम्रो पक्ष त म धन्यवाद दिन चाहन्छु। अर्को कुरा, बचत सङ्कलन हेरे 68.85% सङ्कलन गर्न सफल भएको छ, यो पनि राम्रो पक्ष, म धन्यवाद दिन चाहन्छु। संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतको अध्यक्षतामा साधारण सभा सम्पन्न भएको हो। कोरोना महामारीका कारण सरकारले भिडभाड गर्न बन्देज लगाएकाले सहकारी विभागको साधारण सभा निर्देशिका बमोजिम कार्यक्रम आयोजना गरिएको बस्नेतले जानकारी दिए। आफ्नो 10 अध्यक्षको कार्यकालमा संस्थाका शेयर सदस्य एवं कर्मचारीहरूबाट प्राप्त स्नेह र हौसलालाई कायम राख्दै आफ्नो नयाँ जिम्मेवारीमा पनि उत्तिकै काम गर्ने बस्नेतले बताए। निवर्तमान अध्यक्ष बस्नेतले संस्थाको प्रमुख कार्यकारी अधिकृत बनेर सिङ्गो व्यवसायको नेतृत्व गर्ने तय भएको छ। आज
हिजो मैले यो संस्थाको नेतृत्व गरेको थिए, आज आदरणीय सचिवज्यू सुभाष भट्टज्यू यो संस्थाको नेतृत्व उहाँको हातमा जाँदैछ, फलत मेरो जिम्मेवारी बढेको मैले महसुस गरेको छु। आज सिङ्गो म्यानेजमेन्ट व्यवस्थापनको मात्र मेरो जिम्मा होइन, अब मेरो जिम्मा सञ्चालक समिति जीवहरूलाई सफलताको उचाइमा पुर्याउने पनि मेरो जिम्मेवारी थप भएको मैले महसुस गरेको छु। नवनिर्वाचित अध्यक्ष भट्टराईले प्रतिबद्धता मन्तव्य राख्दै संस्थाको गरिमा र साखलाई उचो बनाउन कमल बस्नेतको नेतृत्वमा रहने कर्मचारी वर्ग र आफ्नो नेतृत्वको सञ्चालक समितिले काँधमा काँध मिलाएर काम गर्ने दृढता व्यक्त गरे। म यो संस्थामा काम गरिजालु, अघि नै मैले शपथ ग्रहणमै दिल्ली सरले शपथ कसम पाउनु भएको छ, कसैप्रति पनि भेदभावपूर्ण तरिकाले काम गर्ने छैन, म प्रष्ट देखेको कुराहरू प्रष्ट रूपमा ल्याउनेछु र संस्थामा रहेका तमाम कर्मचारी र सेयर सदस्यको भावना विपरीत गएर कुनै पनि प्रकृतिको काम गर्ने छैन, म जति दिन काम गर्नेछु इमान्दारीपूर्वक गर्नेछु भन्ने म मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। झापाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 जयपुरमा सुपथ मूल्यको सहकारी पसल सञ्चालनमा ल्याइएको छ। बिर्तामोडमा मुख्य कार्यालय रहेर बुद्धशान्ति गाउँपालिकालाई समेत कार्यक्षेत्र बनाएको धौलागिरी फारिजात बहुदेश्य सहकारी संस्थाले गत स्थापनाको दिनदेखि जयपुर चोकमा सहकारी पसल सञ्चालनमा ल्याएको हो। बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 वडाध्यक्ष दिलीप श्रेष्ठले सहकारी पसलको समुद्घाटन गरिदिएका हुन्। पसलको मुख्यद्वारमा टाँगिएको रिवन प्रमुख अतिथि श्रेष्ठ र संस्थाका अध्यक्ष कृष्ण पौडेले संयुक्त रूपमा काटेर उद्घाटन गरिएको हो। सहकारी पसल उद्घाटनपछि मन्तव्य राख्दै वडाध्यक्ष श्रेष्ठले COVID-19 को कारण आर्थिक मन्दीले जनजीवन नै अक्रान्त पारेको विषम परिस्थितिमा धौलागिरी पारिजात सहकारीले सुपथ मूल्यको पसल सञ्चालन गरी स्थानीय बासिन्दालाई राहत पुर्याएको बताए। मेरो वडामा सहकारीले पसल सञ्चालन गरी हामीलाई सेवा मात्र पुर्याएको छैन, यहाँका थप स्थानीयले रोजगारीको अवसर पनि पाएकोले आफूलाई गौरव लागेको वडाध्यक्ष श्रेष्ठको भनाइ छ। एउटा बजार विकास गर्नको लागि जुन सहयोग पुर्याएको छ, सुपथ मूल्यमा पसल खोलेर, फेरि पनि म सरकारीलाई धन्यवाद दिन चाहन्छु। यहाँका धेरैजना भाइ बहिनीहरूले रोजगार पाउनुभएको छ, यहाँ अरू पनि सरकारी संस्थाहरू छन्, हामीले त एकचोटि भनेका थियौँ सबै सरकारी संस्था मिलाएर यो जयपुरमा एउटै मात्रै सरकारी बनाऊ भन्ने हामीले धारणा राखेकै थियौँ, तर हामीले मिलाउन सकेनौँ। हाम्रो अरू पनि धेरै सहकारीहरू छन्, समयले बताउनेछ पछि भा मिलाउनु पर्छ कि भन्ने कुराहरू पनि छ। सबैभन्दा ठुलो कुरो, यस्तो गाउँमा पनि सुपथ मूल्यको पसल खोलेर यहाँका आम उपभोक्ताहरूलाई जसरी सजीकरण गरिदिनु भएको छ, म धौलागिरीलाई संस्थाका सचिव किशोर भट्टराईले सञ्चालन गरेको सहकारी पसल उद्घाटन समारोहमा अध्यक्ष कृष्ण पौडेले जयपुरमा नै पहिलो डिपार्टमेन्टल स्टोर किन खोलियो भन्ने विषयमा प्रश्न पारेका थिए। आफूहरूले यहाँ डिपार्टमेन्टल स्टोर सञ्चालन गरेर जयपुरको विकासमा कोसे ढुङ्गा स्थापित गरिदिएको दावी गर्दै अध्यक्ष पौडेले स्थानीय बासिन्दालाई सुपथ मूल्यमा गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने संस्थाको ध्येय रहेको प्रश्न पारे। यो पसल सञ्चालन गर्ने क्रममा निकै अप्ठ्याराहरू समस्याहरू भोग्यौँ र सिकाइकै चरणमा छौँ। यो हाम्रो पहिलो अनुभव थियो, कतिवटा कुरा हाम्रा पनि कमजोरी भएका होलान्, त्यसलाई हामी सुधार्दै लिएर जानेछौँ र सकभर जति सक्दो आम उपभोक्ताहरूलाई सहकारी पसल मार्फत सस्तो मूल्यमा गुणस्तरीय सामानहरू उपलब्ध गराउने हाम्रो प्रतिबद्धता रहनेछ र यस पसलले जयपुरको विकासलाई कुसे ढुङ्गोको रूपमा लिएको छु मैले र आगामी दिनमा अन्य सेवाहरू पनि हामीले प्रदान गर्नेछौँ र यो हाम्रो पसल पहिलो पसल हुन जानेछ र प्रत्येक आर्थिक वर्षमा हामी दुईवटा पसल सुरु गर्नेछौँ।
संस्थाका उपाध्यक्ष दिल्ली ओलीले आमन्त्रित अतिथि एवं सहभागीहरूलाई शब्दद्वारा स्वागत गर्दै सहकारी पसलको आवश्यकता औचित्य एवं महत्वबारे धारणा राखेका थिए। बिर्तामोड़ स्थित संजीवनी बचत तथा ऋण सहकारी संस्थाको 13 वार्षिक साधारण सभा असोज 1 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष यामकुमार छुडालको अध्यक्षतामा आयोजित साधारण सभाको उद्घाटन झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकालले गरेका थिए। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि ढकालले टावर सहकारीको तुलनामा संजीवनीको प्रगतिलाई कम आँक्न नमिल्ने बताए। जिल्लामा दर्ता भएका सहकारी मध्ये संजीवनीले दशलाई प्रभाव गरेको वित्तीय सेवा प्रभावकारी रहेको भन्दै सराहना गरे। सहकारीको माध्यमबाट समाज रूपान्तरण र सदस्यको प्रगति उन्नतिमा संजीवनीको योगदान देखिने गरी भइरहेको उनको कथन छ। जिल्ला संघका सचिव ढकालले सहकारी ऐन 2074 पाँच प्रकृतिका सहकारी बनाउने र एक सदस्य एक प्रकृतिको सहकारी कार्यान्वयन गर्ने बताए तापनि 3 वर्ष पुरा हुँदासम्म सफल नहुनुमा को दोषी छ भनी प्रश्न गरेका छन्। ठुल्ठुला विज्ञापन गर्नेहरू, चमत्कारिक बचत खाताहरू भनेर तपाईँको विज्ञापन गर्नेहरू, ब्याङ्कका प्रतिनिधिहरू कुन दुलोमा सुतेका थिए, कुन दुलोमा लुकेका थिए, तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ। र हाम्रा सबै सदस्यहरूलाई, तपाईँ यहाँ नेता सदस्यहरू आउनुभएको छ, तपाईँ सबै नेता सदस्यहरूले हाम्रा आम सदस्यहरूलाई यो कुरा बुझाउन सकियो भने, यो कुरा भन्न सकियो भने, उनीहरूको मानस पटलमा सहकारिताको एउटा सुन्दर पक्षलाई घुसाउन सकियो भनेदेखि हामी जहिल्यै पनि सदस्यहरूको हित, समुदायको हित र हामी सबैको हितभन्दा बाहिर जान सक्दैनौँ। कोही पनि यदि बाहिर जान्छ भने त्यो सहकारिताको नम्सभन्दा बाहिर जान्छ। साधारण सभामा संस्थाका अध्यक्ष चुडालले संस्थाको प्रतिवेदनमाथि सदस्यहरूले उठाएका जिज्ञासाहरूको सम्बोधन गरेका थिए। संस्थाले आफ्ना सदस्यलाई 7% सेयर लाभांश र 3% संरक्षित पुँजी फिर्ता कोष वितरण गर्ने प्रस्ताव साधारण सभाले पारित गरेको छ। सहकारी विभाग, मन्त्रालय र अभियानको छाता संस्थाले तय गरेको अधिकतम ब्याज दर 14.75% कार्तिक 15 नै पुनः कार्यान्वयनमा ल्याउने बताउँदै अध्यक्ष चुडालले कोरोना कहर का कारण चालू वर्ष ऋणमा लाग्ने हर्जनालाई नलिने घोषणा गरेका छन्। यस वर्ष हर्जना, विलम्ब शुल्क, अन्य शुल्क कुनै पनि सदस्यहरूलाई लिइने छैन। राज्यको नियमअनुसार कार्तिक 15 गतेदेखि 14.75% बढीमा ब्याज दरमा बढीमा 14.75% लगानी गरिनेछ। त्यहाँदेखि सुरु हुनेछ राज्यको अहिलेको नियम, राज्यले तोकेको आवश्यकताअनुसार बचत र ऋणको ब्याज दर परिवर्तन गरिन्छ। सामाजिक उत्तरदायित्व अन्तर्गत हामीसँग भएको पैसा समय र परिस्थिति साथ दियो भने यो वर्ष पनि सामाजिक क्षेत्रमा खर्च गरिन्छ। आवश्यकता परो संस्थालाई भने संस्थागत कर्जा लिइनेछ। संजीवनीका सचिव मेघराज वास्तुलाले सञ्चालन गरेको साधारण सभा समारोहमा आमन्त्रित अतिथि, शेयर सदस्यहरू एवं सहभागीहरूलाई संस्थाका उपाध्यक्ष दिनेश कुमार सुवेदीले शब्दद्वारा स्वागत गरेका थिए। स्थापनाको 13 वर्षमा यात्रारत संजीवनी साकोसले कोरोना कहरका बीचमा पनि शेयर निक्षेप कोष तथा ऋण लगानीमा सकारात्मक परिणाम ल्याएको वार्षिक प्रतिवेदनमा उल्लेख छ। वार्षिक प्रतिवेदनका अनुसार शेयरमा गत आर्थिक वर्षभन्दा 11.99% वृद्धि गरिएको छ भने निक्षेपमा 21.09% वृद्धि भएको छ। यस्तै लगानीमा रहिरहेको कर्जामा पनि 21.78% वृद्धि गरिएको छ भने कोषमा 43.51% वृद्धि गरिएको छ। सिमरिक बचत तथा ऋण सहकारी संस्थामा बजार प्रतिनिधिका रूपमा कार्यरत रहँदै निधन भएकी सुकमती राजवंशीको परिवारलाई संस्थाले 6,29,500 रुपियाँ कर्जा मिना गरिदिएको छ। मेचीनगरको इटाभट्टा स्थित राजवंशीको घरमा पुगेर परिवारजनमा समवेदना व्यक्त गर्दै सिमरिक साकोसले सुकमतीको काजक्रिया खर्चका लागि 30,000 रुपियाँ राहत सुविधा पनि प्रदान गरेको छ। सुकमतीले संस्थाबाट लिएको कर्जा 10,29,000 मध्ये संस्थामा रहेको एवं बचत सुविधाहरू कटाएर 6,29,500 रुपियाँ कर्जा मिना घोषणा गरेको हो। मेची सेवा केन्द्र काँकरभिट्टाका बजार प्रतिनिधि सुकमतीको असो 14 गते 29 वर्षको उमेरमा असामयिक निधन भएको थियो। संस्थामा तत्कालीन सचिव सुभाष भट्टराईले श्रद्धाञ्जली सभाको सहजीकरण गर्दै सिमरिकमा काम गर्दा गर्दै असामयिक निधन भएकी सुकमतीका छोराछोरीलाई कक्ष
कक्षा 12 सम्म अध्ययन गर्न संस्थाले 3 लाख रुपियाँ मुद्दती बजट गरिदिने घोषणा गरेका छन्। सोबाट प्रत्येक वर्ष प्राप्त हुने 33,000 रुपियाँ ब्याजले नानीहरूको पढाइमा भर्ते गर्ने संस्थाको विश्वास रहेको भट्टराईको भनाइ छ। संस्थाका निवर्तमान अध्यक्ष कमलबहादुर बस्नेते सुकमतीका परिवारलाई काजक्रिया खर्च र समवेदना पत्र हस्तान्तरण गर्दै राजवंशी परिवारको साथमा सिमरिक रहेको धैर्य गर्न आग्रह गरे। जसरी राजवंशी परिवारमा सुकमतीको अभाव खड्किएको छ, त्यसरी नै सिमरिक परिवारमा पनि अभाव भयो। यो अपूरणीय क्षतिमा सबैको मन रोएको बस्नेतले बताए। दर्शक महानुभाव, सहकारी रिपोर्ट तथा समाचारहरूको प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajhamanch.com लगन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बडा दशैँ 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।